दर्शबिन नमस्कार एपी वान टेलिविजन को विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई इह हार्दिक स्वागत छ कार्यक्रम एपी मञ्चमा हामीले मुलुकसँग जोडिएका पेचिला विषयमाथि केन्द्रित रहेर छलफल गर्दै आइराखेका छौँ आज हामी मुलुकको मुलुक समाज सिङ्गो मुलुक अथवा मुलुकलाई नेतृत्व गर्ने राजनीतिक नेतृत्व कस्तो छ र यो मुलुकको भविष्य कता जाँदैछ हामी कुन अवस्थितिमा छौँ मूलत यो विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ छलफलका लागि एकजना राजनीतिक विश्लेषक मुमाराम खनाललाई आमन्त्रण गरेका छौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल उहाँलाई स्वागत गरौँ खनालजी यहाँलाई एपिवान टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद धेरै गन्थन नगरी तपाईँसँग सिधै आजको विषयमा बहस छलफल गर्न मन छ अहिले हामी ठ्याक्कै हाम्रो समाजको कुरा गरौँ पहिला हाम्रो समाज कुन अवस्थामा छ त्यो तपाईँसँगको यो छलफल चाहिँ नेपाली समाज बढीभन्दा बढी राजनीतिक घटनाक्रमबाट निर्देशित भएका कारण पनि यो प्रश्नमाथि छलफल गर्न मन लागेको हो नेपाली समाज राजनीतिक रूपमा सामाजिक रूपमा अब त्यसमा जोडदार आर्थिक रूपमा पनि जोड्न सकिएला कहाँ छ कस्तो अवस्थामा छ नेपाली समाजको धरातलका बारेमा चर्चा गरौँ न वास्तवमा यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न नै हो किनकि तपाईँले एउटा समाजशास्त्रीय आँखाले जुन समाज हेर्नुहुन्छ त्यसको चाहिँ नितान्त पृथक ढङ्गले चाहिँ तपाईँ राजनीतिक शास्त्रीय आँखाले हेर्दा देखिन्छ होइन अथवा चाहिँ आर्थिक आँखाले हेर्नु भने अर्कै देखिन्छ तर त्यो एउटा तहसम्म मात्रै हो त्यो तह नाग्न बित्तिकै ती तिनवटै तह फेरि एकै ठाउँमा आउँछन् होइन र निष्कर्ष पनि एकै ठाउँमा आउँछ त्यो के हो भन्नुहुन्छ भने अहिले हाम्रो समाज विघटित भएको छ त्यो विघटन के केमा भन् भन्नुहुन्छ भने त्यो समाजको चाहिँ जुन हाम्रो परम्परा हो त्यसमा एक खालको स्खलन छ होइन ती परम्पराहरू सबै नराम्रा हुन्छन् भन्ने होइन नराम्रो कुरा भत्किनु धेरै राम्रो कुरा हो तर राम्रो कुरा पनि सँगसँगै भत्किएको छ अर्को चाहिँ हाम्रो चाहिँ जुन आर्थिक आधार हो त्यो चाहिँ हामी एउटा अँध्यारो सुरुङको यात्रामा थियौँ त्यस कारणले त्यो आर्थिक आधार खोज्नका लागि सयौँ वर्षसम्म पनि यो मुलुकले सकेन जसका कारणले यहाँबाट विस्थापित हुनेहरूको सङ्ख्या धेरै भयो जसले गर्दा समाजको जुन चाहिँ सन्तुलन हो त्यो सन्तुलन बिग्रिने तहसम्म त्यो त्यसको विघटन सुरु भएको छ त्यो सुरु भएको प त्यो सुरु भएको पनि दस पन्ध्र वर्ष अगाडिदेखिबाट त्यो रफ्तारमा एकदम तीव्रता आयो जो त्यो तीव तीव्रतामा चाहिँ पहिला थिएन र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने जब राजनीतिक रूपमा राजनीतिक पतन भयो राजनीति भनेको चाहिँ अलि माथिल्लो नेतृत्व समाज समाजलाई पनि इन्ट्याक्ट राख्ने आर्थिक कुरालाई पनि इन्ट्याक्ट राख्ने र समाजका सम्पूर्ण मूल्य मान्यतादेखि जुन समाजलाई चाहिँ निर्मित हुँदै आएको छ भन्नुहोस् न एउटा एक तहले त्यो ने <laughs> समाज जुन ढङ्गले निर्माण हुँदै आएको थियो त्यो निर्माणलाई चाहिँ राख्दै त्यो समाजलाई चाहिँ अग्रगामी दिशामा अगाडि बढाउने पनि राजनीतिक नेतृत्वले राजनीतिक नेतृत्व राम्रो बन्यो भने त्यसभन्दा तल रहेका त्यो उद्यमशीलता त्यसभन्दा अलिकति तल रहेको भन्नुहोस् न सर्भिस सेक्टर होला होइन समाजसेवा होला <laughs> अझ राजनीतिक तह सँगसँगै हिँड्ने थुप्रै आर्थिक चाहिँ सङ्ग सङ्गठक सङ्गठनहरू अथवा चाहिँ व्यावसायिक सङ्गठनहरू तमाम खालका चाहिँ जुन समाज बनेको छ जसरी ती सबै नागरिक पनि यी सबै कुराहरू चाहिँ के हुन्छन् भन्नुहुन्छ भने ती लयमा हुन्छन् कि राजनीतिक नेतृत्व लयमा छ भने तर राजनीतिक नेतृत्व त अहिले कस्तो भएको छ भन्नुहुन्छ भने राजनीतिक पतनपछि राजनीतिक पतन भएको हुनाले नै समाजको यो तहको विघटन भएको त्यस हुनाले एक अर्कासँगै कुरा हुन् अब किन नेपाली समाज र रा राजनीतिको चाहिँ अन्तर सम्बन्धमा तपाईँ हेर्नुभयो भने अलिकति राजनीति राजनीतिक आँखाले हेर्नुभयो भने नेपालको सबभन्दा पहिलो दुर्घटना के भयो भन्नुहुन्छ भने हाम्रो समाजलाई सोसल इन्जिनियरिङ गरेको यी पार्टीले नै हो सोसल इन्जिनियरिङ गर्नु नराम्रो पनि होइन मैले सबै कुरा नराम्रो भन्दिनँ छ्यालिस सालको आन्दोलनसम्म एक प्रकारले हेर्नुभयो भने हाम्रो समाजको विश्वविद्यालय नै राजनीति पार्टी थियो किनभने हाम्रो रा भन्दा भी पनि जेठा पार्टीहरू हुन् र उनीहरूले चाहिँ घर घरमा खाना खाएर घर घरबाट मान्छेहरूलाई चाहिँ कम्युनिस्ट या काङ्ग्रेस बनाएका हुन् mm. र त्यो छ्यालिस सालपछि बन्द गर्नु पर्थ्यो छ्यालिस सालसम्म पनि त्यो तहसम्म चाहिँ समाजलाई चाहिँ भत्काएर चाहिँ पार्टी निर्माण गर्नु आफैमा गलत हो त्यसको रणनीतिक रूपमा हामीलाई घाटा हुन्छ किन भन्नुहुन्छ भने समाज जुन विश्वासमा अडेको हुन्छ जुन आर्थिक र सामाजिक आधारमा अडेको हुन्छ त्यसलाई राजनीतिले धेरै खलबलाइदिनुभयो भने त्यो राजनीति ठिकठाक छँदासम्म त त्यो समाज पनि हामीलाई भत्किएको अनुभूति हुँदैन तर ती पार्टीहरू भत्किँदाखेरि अनि समाज भत्किएको बल्ल हामीले थाहा पाउँछौँ कि <laughs> होइन क्यान्सर भएको पनि पहिलो र दोस्रो स्टेजसम्म त तपाईँलाई थाहै हुँदैन जब तपाईँ चेक गर्न जानुहुन्छ त्यति बेलासम्म फोर्थ स्टेज भएको भए त अब इलाजै गर्न चाहिँ होइन उसलाई चाहिँ उपचारै गर्न कठिन छ तर अब दोस्रो स्टेज आए पनि तपाईँलाई उपचार गर्दा त्यो सञ्चता हुन्छ तर लामो समय लाग्छ भनौँ न अथवा धेरै ठाउँमा सङ्क्रमित भएको पनि हुनसक्छ हाम्रो समाज चाहिँ त्यो राजनीतिक दलहरूले नेपाली कङ्ग्रेसले अथवा ने कम्युनिस्टहरूले जसरी सामाजिक इन्जिनियरिङ गरे त्यो सामाजिक इन्जिनियरिङ चाहिँ दुई हजार छ्यालिस सालपछि चाहिँ अन्त्य हुनु पर्थ्यो छ्यालिस सालपछि झन बढी भयो कम्युनिस्टहरूले पनि चाहिँ पुरै चाहिँ समाजलाई कम्युनिस्ट बनाउने र काङ्ग्रेसले पनि पुरै समाजलाई चाहिँ काङ्ग्रेस बनाउने त्यो अहिलेसम्म जारी अहिलेसम्म जारी छ अहिले अहिले आएर त के भयो भन्नुहुन्छ भने सत्तरीको दशक यता जब पार्टी भत्किन सुरु गरे नि पार्टी भत्केपछि बल्ल हामीलाई थाहा भयो के अहिले पार्टी भत्किएका छन् होइन पार्टी भत्केर समाज भत्काएर पार्टी बनाएका हुनाहरू तर अब पार्टी भत्किएपछि हामीलाई के भयो भने अब केले अडाउने त भन्ने चाहिँ समस्या भएको हो के त्यसमा आज पार्टी र समाज दुवै भत्किएको जुन अवस्था हो जुन विघटनको अवस्था हो यसलाई चाहिँ एउटा अङ्ग्रेजीमा शब्द छ एनोमी भन्छ कि एनोमी भनेको कुनै पनि मानक नभएको मानकहीनता के अहिले समाजमा कुनै मानक छैन कस्तो नेता हुन्छ मानक छैन कस्तो कर्मचारी हुन्छ मानक छैन कस्तो प्राध्यापक हुन्छ मानक छैन कस्तो शिक्षक हुन्छ मानक छैन कस्तो मान्छे गायक हुन्छ त्यही पनि मानक छैन सबै मानकहरू जब व्यक्ति र समाजलाई समाजका मानकहरू सम्पूर्ण भत्किन्छन् नि त्यसपछि हाम्रो आस्था भत्किन्छ नागरिकको विश्वास भत्किन्छ सपनाहरू भत्किन्छन् र अहिले सबै भत्किएको जुन हामीलाई एउटा भगनावशिष्ट बसेको जुन अनुभूति भएको छ यो चाहिँ चा। mm -hmm. के हो भन्नुहुन्छ भने सबभन्दा पहिला हामीले समाज भत्कायौँ त्यसपछि राजनीति पार्टीहरू भत्किए त्यो पार्टीहरू भत्किसकेपछि त्यो जुन जसले अडाएको थियो पहिला समाजले अडाएको थियो mm -hmm. व्यक्ति र समाजको जुन चाहिँ समूहको सम्बन्धलाई त समाजले अडाउँछ नि समाजले त ठिकै छ समाज भत्किएर पार्टी त भन्ने पार्टीले अडाउने त ठिकै थियो काङ्ग्रेसले अडाएको थियो कम्युनिस्टले अडाएको थिए तर तिनीहरू पनि भत्किएपछि अब पुरै समाज भिडमा परिणत भयो र त्यो भिडबाट अब एक एकजना हिरोहरू अब म हो यसलाई बचाउने चाहिँ मसिया मलाई चाहिँ भगवानले पठाउनु भएको भन्नेहरू आए हेर्नु होइन <laughs> त्यसमाले हामीले यो जुन जटिल चाहिँ सामाजिक विघटन र रा <laughs> रा राजनीतिक पतन यी दुईवटा कुराबाट अहिले हाम्रो चाहिँ नागरिकको विश्वास भत्किएको छ सपनाहरू जुन भत्किएका छन् र एउटा यो देशमा बसेर केही हुन्छ भन्ने युवाहरूको आशा र विश्वास सबै भत्किएको छ नि यो चाहिँ सबभन्दा ठुलो समस्या हजुर अब काङ्ग्रेस अथवा कम्युनिस्टकै मात्रै कुरा गर्ने हो भने पनि यी दुवै राजनीतिक शक्तिहरू कम्युनिस्टका विभिन्न नाम होलान् कुनै न कुनै आन्दोलनबाट स्थापित भएका अथवा एक किसिमको दुःख गरेर आफूलाई स्थापित बनाएका पार्टीहरू यी पार्टीहरू एका एक पतन हुनु अथवा एकाएक भत्किनुको पछाडिको कारण के होला यो एकाएक त होइन होइन एकाएक होइन किनभने थिए थिए पाएका होइन यो भत्किन त करिब करिब भन्नुहोस् न भर्खरै बौद्धलीय व्यवस्था आइसकेपछि नेपाली कङ्ग्रेस चाहिँ आँखा हेरेर बाटोमा हिँडेन उसले त्यो आँखा नहेर्दा नहेर्दै विभिन्न खालको चाहिँ वितण्डा मचाउँदै माओवादी आए होइन र माओवादी आइसकेपछि उसले चाहिँ यो संसदीय व्यवस्थालाई भत्काउन सुरु गर्यो बाहिरबाट <laughs> बैसठी त्रिसठी सालको आन्दोलनसम्म त्यसले बाहिरबाट भत्कायो युद्धका नाममा युद्धका नाममा अझ बुझ्ने भाषामा जङ्गल भन्ने गरिन्छ नि जङ्गल अथवा मैले चाहिँ भन्दाखेरि त्यसलाई एउटा सामाजिक विध्वंस जुन मचायो नि त्यो विध्वंसका पछाडि केही व्यक्तिवादी नेताहरूको चाहिँ व्यक्तिगत स्वार्थ थियो भन्ने त अहिले छरङ्ग भएर आयो नि होइन जहाँ चाहिँ मुख्य मुख्य सभामुखका छोराछोरीहरू उपराष्ट्रपतिका छोराछोरीहरू बाउछोराहरू मिलेर गृहमन्त्रीका बाउ छोरा मिलेर उपरा उप प्रधानमन्त्रीका बाउ मिलेर यिनीहरूले तस्कर गर्दो रहेछन् यिनीहरूले नेपाली नागरिक बेच्दा रहेछन् र त्यसबाट पैसा कमाउँदा रहेछन् तस्करी न, न, गर्दा रहेछ सुन रहे न। तस्करी गर्दो रहेछन् अरू धेरै तस्करी त्यो त पत्ता लागेकै छैन यिनीहरूले गाँजा चरे सबै गर्छन् होला होइन त्यो आउँछ होला त्यसमा यो तहसम्म चाहिँ समाजलाई लाने जुन राजनीतिक नेतृत्व कस्तो रहेछ भन्नुहोस् न त्यसलाई त ते पोलिटिकल डिके भन्छ कि त्यो पोलिटिकल डिके भनेको के हो भन्नुहुन्छ भने त्यो राजनीतिक पतन भनौँ न होइन त्यसलाई पतनले अझ त्यो डिकेलाई बोक्दैन त्यो त्यो राजनीतिक पतनले त्यो नैतिक पतन पनि हो त्यो इन्स्टिट्युसनल पतन पनि हो त्यो चाहिँ आफ्नो जिम्मेवारीबाट पतन पनि हो पारिवारिक र आफ्नो छोरालाई तस्करीमा लाउने कुन खालको पतन होला भन्नु न त्यो व्यक्तिगत पतनमा जुन चाहिँ राजनीति आयो नि यो राजनीतिक आउनका पछाडि चाहिँ यो चाहिँ छ्यालिस साल यतादेखि नै हो यो सुरु भएको र त्यो पतन हुँदै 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 यस्तो ठाउँमा गयो कि त्यसलाई चाहिँ बिचैमा करेक्सन गर भनेर हामीले त भनेको हो नि डेमोक्रेटिक प्रोसेस भनेको के हो भन्नुहुन्छ भने एउटा लोकतान्त्रिक पार्टी र एउटा लोकतान्त्रिक व्यवस्था भनेको के हो भने त्यसले कहीँ गल्ती भयो भने त्रुटि भयो भने आफैले आफै करेक्सन गर्छ कि त्यस्तो व्यवस्थालाई लोकतन्त्र भन्ने हो तपाईँको पार्टीमा पनि गलत मान्छे आयो भने त्यसलाई करेक्सन गर्नु पऱ्यो तर यहाँ त राम्रो मान्छेलाई गलत मान्छेहरूले पार्टीबाट निकाल्छन् सबै पार्टीमा नेतृत्वको आलोचना गर्नलाई पार्टी छोड भन्छ क्या किनभने पार्टी उसको निजी कम्पनी हो होइन त्यसमाले यो पार्टी भत्किन सुरु गरेको चाहिँ छ्यालिस सालबाटै हो तर बिस्तारै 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 यो गर्दै थियो नयाँ संविधान आइसकेपछि चाहिँ भत् यो गर्लागुर्लुमै गर्ला भयो बहत्तर पछि अब यो भन्दै भन्दैथ्यौँ हामी भन्दै भन्दैथ्यौँ म आफै पनि व्यक्तिगत रूपमा यी पार्टीहरू भत्किँदैछन् अब नयाँ एउटा यस्तो शक्ति चाहिन्छ जसले आजका राजनीतिक र सामाजिक मुद्दाहरू हल गर्नुपर्छ भन्नेमा हामीले पनि एउटा एउटा हिरो खोज्यौँ हेर्नुहोस् होइन बाबुराम हिरो खोज्दाखेरि चाहिँ त्यो त्यो पार्टी चाहिँ तिन चार महिनामा गर्लागुर्नु भयो सबै माओवादी लिएर गर्नुभयो रविन्द्र मिश्रलाई चाहिँ हामीले ल्यायौँ त्यो डेमोक्रेटिक प्रोसेसबाट अगाडि जानुको सट्टा त्यो चाहिँ फेरि पछाडि फर्क्यो र यी दुइटै प्रयत्नहरू चाहिँ म आफै फेल भएका प्रयत्नहरू हुन् <laughs> कि ती तर हामीले सही समयमा इन्टरभेन्सन गरेको चाहिँ हो तर गलत नेतृत्व सहित पात्र गलत पात्र गलत भयो होइन पात्र गलत भयो तर इन्स्टिट्युसन चाहिँ पात्र पनि के हुन्थ्यो भने त्यसलाई फेर्न सकिन्थ्यो तर उनीहरूले कब्जा गरे गरेकै त्यो होइन त्यसले गर्दा गलत भयो हेर्नुहोस् उनीहरूले चाहिँ त्यो प्रोसेसलाई बुझेनन् अझै पनि बाबुरामजी त नयाँ कुरा गर्छु भनेरै लागिरहनु भएको छ होइन तर उहाँले जति बेला चाहिँ उहाँले गल्ती गर्नुभयो त्यो त दसैँ वर्ष अगाडिको कुरा हो त्यो गल्तीले फेरि चाहिँ उहाँ यस्तो ठाउँमा पुग्नुभयो कि त्यो गल्तीलाई चाहिँ सच्याउने ठाउँमै हुनुहुन्न अब होइन सच्याउने ठाउँबाट धेरै पर पुगिसक्नुभयो त्यसमाले मैले भनेको के के कुरा हो भन्नुहुन्छ भने यो सम्पूर्ण चाहिँ हाम्रो सामाजिक चाहिँ पतनका लागि मैले जुन चाहिँ मानकहिनता भने नि यो मानकहिनता अहिले राजनीति राजनीति जस्तो छैन कर्मचारी तन्त्र कर्मचारी जस्तो छैन अदालत अदालत जस्तो छैन विश्वविद्यालय विश्वविद्यालय जस्तो छैन कुनै चिज पनि तपाईँले हेर्नुभयो भने त्यो लै देश जस्तो होइन देश देश जस्तो छैन अहिले पुराना भनिएका राजनीतिक दलहरूमा देखिएको पतन र त्यहाँभित्रको पहिरोका बिचमा नयाँ राजनीतिक शक्तिहरू नयाँ व्यक्तिहरू आज आइराखेका छन् अब एक किसिमले नागरिकले भगवान् मान्नुपर्ने स्थिति छ यसले त्यसलाई अघि हामीले समाजको संरचनाको एक किसिमले यहाँले के भनिदिनु भएको थियो भने सिङ्गो देश भग्नावशेषमा बसेको अवस्था छ यो देशलाई भग्नावशेषबाट माथि उठाउन केही कामयाबी हुन्छ कि फेरि अर्को भुल भुलैयामा यो देश फस्दैछ होइन जस्तै मलाई त म एउटा बेनिफिट अफ डाउट डाउ चर्चा भएन तर अहिले जे हामीले देखिरहेछौँ होइन मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने हामीले जुन बेला हामीले चाहिँ सुरुवात गरेका थियौँ <laughs> त्यो बेलामा चाहिँ राजनीति यो अवसर चाहिँ थिएन किनकि कम्युनिस्ट पार्टी एक भएको थियो काङ्ग्रेसलाई चाहिँ ठुलो चाहिँ चुनौती थियो त्यस हुनाले चाहिँ उसले एक कम्युनिस्टहरू एक भएको पनि त्यो चौथो महाधिवेशन र चौथो महाधिवेशनको दुई हजार एकतिस सालदेखि यताको एउटा शक्ति र माले जस्तो चाहिँ दुईवटा समानान्तर कम्युनिस्ट पार्टीहरू चाहिँ नेपालको इतिहासमा ठुल्ठुलै पार्टीहरू हुन् ती ती दुइटै पार्टीहरू चाहिँ एकै ठाउँ आउँदा चालिसको दशकसम्म चाहिँ चौथो महाधिवेशन ठुलो पार्टी थियो मालेभन्दा पछि चाहिँ एमाले भयो जति बेला छ्यालिस सालपछि त्यो एमाले चाहिँ माओवादीभन्दा त्यो एकता केन्द्र माओवादी हुँदै चौथो महाधिवेशनकै धारा हो त्यो त्योभन्दा त्यो ठुलो भयो र चौसठी सालसम्म आउँदा फेरि चाहिँ त्यो चौथो महाधिवेशनकै धारा चाहिँ ठुलो भयो होइन यी पार्टीहरू कहिले कुन ठुलो कहिले कुन ठुलो तर समानान्तर रूपमा आएका पार्टीहरू एकै ठाउँ आउँदाखेरि त्यसका शुभेच्छकहरू त्यसका नेताहरू त्यसका कार्यकर्ताहरूमा एउटा ठुलो उत्साह थियो तर त्यो ठुलो उत्साहलाई चाहिँ उनीहरूले ठुलो चाहिँ बदमासीमा लगेर त्यो पार्टी छिन्नभिन्न पारे जसका कारणले नयाँ आउनेलाई चाहिँ हामीहरूको पालामा भन्दा ठुलो अवसर मिल्यो तर त्यो ठुलो अवसर मिल्नु भनेको त्यो एउटा काकताली मात्रै थियो त्यसलाई चाहिँ अब आएका चाहिँ दलहरूले उनीहरूले चाहिँ अहिले नै ल भन्नुहोस् अहिले सबैभन्दा ठुलो पार्टीको रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसले पहिला एक वर्ष अगाडि के भन्थ्यो त्यसले निर्वाचनमा आउँदा नु नट अगेन भने हो यी बुढाहरू घर बस भन्यो होइन तर त्यो भनेको एक साता नबित्दै ऊ चाहिँ प्रचण्डको नेतृत्वमा सरकारमा गयो त्यसको केही समयपछि त्यो त्यो गठबन्धन नै प्रचण्डले चाहिँ फेरे त्यो गठबन्धन फेरिदा अब हामी प्रतिपक्षमा बस्छौँ मिसन चौरासी भनेर चौरासीमा चाहिँ हामीले जित्छौँ र अब तपाईँहरूले गठबन्धन गर्नुहोस् भने होइन त्यसपछि फेरि अर्को गठबन्धन हुनु बित्तिकै फेरि त्यो पार्टी त्यहीँको गयो भन्दाखेरि एक वर्षमा चारवटा विचलन देखिसके जस्तो प्रचण्डको विचलन छ भन्दा त्यो नयाँ पार्टी मलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने नयाँ पार्टीका साथीहरूसँग मेरो चाहिँ पर्सनल सम्बन्धहरू छन् र म उहाँहरूको पर्सनल सम्बन्धमा मलाई कुनै आपत्ति पनि छैन राम्रो मान्छेहरू हुनुहुन्छ तर राजनीतिप्रति गर्ने टिप्पणी मेरो खरो हुन्छ किनकि के मलाई अरू व्यवसाय गर्ने मान्छेहरू कति वर्ष मैले पढाएर आएँ भन्ने मान्छेहरू अथवा चाहिँ कति वर्ष मैले व्यवसाय गरेँ भन्ने मान्छेहरू जस्तो जे हो त्यही जस्तो छ तस्तै नबोलिकन चाहिँ मिठो कुरा गर्ने छुट मलाई छैन किनभने मेरो सम्पूर्ण इतिहास राजनीति गरेर बितेको छ म माओवादीमा हुँदाखेरि पनि मैले खरो ढङ्गले आफ्नो कुराहरू राख्ने मान्छे हो चाहे चाहिँ त्यो नयाँ शक्ति हुँदाखेरि पनि मैले नयाँ शक्तिमा तिन चार महिना म रहँदाखेरि पनि मैले यस्तै खरो रूपमा अथवा स्वार्थ स्वार्थमा व्यक्तिगत स्वार्थमा हुनुहुन्थ्यो भने यति बेला तपाईँ मुलुकको चल्तापूर्ता मन्त्री हुनुहुन्थ्यो शक्तिशाली नेता हुनुहुन्थ्यो भनेको म सत्तालाई आफू वरिपरि केन्द्रित गर्न सक्ने मलाई त्यो रुचि होइन कहिले पनि म चाहिँ राजनीतिक पार्टीहरूको आन्तरिक लोकतन्त्र र मुलुकको लोकतान्त्रिक संस्थाहरूले कसरी काम गर्नुपर्छ भन्नेमा चाहिँ एउटा राजनीतिक आँखाबाट मैले चाहिँ हेर्छु होइन एउटा इन्स्टिट्युसनल चाहिँ जुन एउटा चाहिँ संस्थागत जुन तरिका हो संस्थागत जुन चाहिँ विधि हो त्यसबाट चाहिँ राजनीतिक पार्टीहरू र मुलुक चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म त्यसमा त्यो अनुसार चलेन भने मैले चाहे त्यो रविन्द्रको पार्टीमा होइन म तपाईँको जस्तो यो उल्टो एजेन्डामा चाहिँ जान्न भनेर म चाहिँ उहाँलाई चाहिँ धेरै अप्ठ्यारो पारेको पनि होइन तपाईँले च गर्नुहोस् होइन तपाईँले गर्नुहोस् मेरा लागि त तपाईँहरू अब ठाउँै छैन उहाँले पनि हटिदिनुहोस् भन्ने टाइपको चाहिँ उहाँको कुरा थियो म हटिएको होइन ना? र नयाँ शक्तिमा त मैले चाहिँ प्यारलल्ली सङ्गठन बनाएर प्यारलल्लै माओवादीलाई चाहिँ माओवादीबाट चाहिँ बन्छ भने त प्रचण्डकै माओवादी अब मैले एउटा यो पुरा गरौँ प्लिज त्यसो हुनाले मलाई चाहिँ अरू साथीहरूको जस्तो राजनीतिमा लोलोपतो गर्ने व्यक्तिगत सम्बन्धहरू छ भनेर चाहिँ त्यो व्यक्तिगत सम्बन्धलाई चाहिँ राजनीतिक सम्बन्धलाई पनि जोडेर म चाहिँ एकदमै उधार हुने र प्रशंसा गर्ने मलाई त्यो छुट छैन र मलाई चाहिँ त्यसरी नै बुझिदिनु होला किनकि मैले यस्तै नै कडा रूपमा आफूले चाहिँ भनेर नै मेरो समाजमा मलाई सुन्न चाहनेहरूले पनि त्यसरी नै सुन्न चाहन्छन् किनकि मैले जे हो जस्तो हो जस्तो देखिएको छ म कडा कसैप्रति मोल त्यो कुनै पनि एउटा चाहिँ अवरोध नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टी अथवा त्यसका नेतृत्वकर्ता अब सिधैभन्दा रवि लामी मा प्रचण्डको शैली स्वभाव व्यवहार देखिँदैछ यो भनेको त भने वास्तवमा उहाँ पार्टी बनाउनुभन्दा अगाडि पनि लामो उहाँसँग मेरो पनि कुरा भएको थियो हु। म पार्टीमा जानलाई होइन म मतलब सर उहाँले राजनीति गर्दाखेरि होइन जानुहोस् यो यो तरिकाले तपाईँले पार्टी बनाएर रा जाँदाखेरि राम्रो हुन्छ भन्ने मेरो पनि सुझाव हो र त्यो राम्रो पनि भएको थियो तर उहाँहरू चाहिँ एक्कासी जुन सरकारमा उहाँहरूले चाहिँ जुन नारा दिनुभयो र साँच्चै भन्नुहुन्छ भने सबैले विश्वास गरेको के हो भने यी बुढा र भ्रष्ट र यी चाहिँ गर्नु नगर्नु सम्पूर्ण परिवारवादमा आफ्नो पार्टीलाई चाहिँ निजी कम्पनीमा परिणत गरेका जति पनि भ्रष्टाचारी र गिरोहहरू छ त्यसको विरुद्धमा उहाँहरूले चाहिँ आवाज उठाउनु भएको र त्यो आवाज मेरो पनि आवाज किन हो भन्नुहुन्छ भने त्यसको चाहिँ जुन ब्याकग्राउन्ड बनाएको हो नि त्यो हामीले बनाएका थियौँ क्या त्यो धेरै हदसम्म बनाएका थियौँ त्यो ब्याकग्राउन्ड त जोसुकै नयाँ आए पनि त्यसलाई प्रयोग गर्नु त धेरै राम्रो कुरा हो र म यो भन्ने अधिकार किन राख्छु भने त्यो नयाँ राजनीतिक ग्राउन्ड बनाउनका लागि हामीले यति बोलेका छौँ यति धेरै गरेका छौँ र यति ठाउँमा गएर हामीले चाहिँ भाषण गरेका छौँ ती सम्पूर्ण कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर ती चाहिँ केन्द्रित भएका हुन् र त्यसो हुनु धेरै पोजिटिभ कुरा हो तर उहाँले चाहिँ गर्नु के भयो भने आफैले मागेको त्यो भोटको विरुद्धमा प्रचण्ड जस्तो सामाजिक विध्वंसकारी र प्रचण्ड जस्तो चाहिँ एउटा नेपाल नेपालको लोकतन्त्रमा चाहिँ भन्नुहुन्छ भने हिजो कथित जनयुद्ध गर्दाखेरि भन्दा पनि कैयौँ बढी संसदीय व्यवस्थालाई ध्वंस पार्ने चाहिँ संसदीय व्यवस्था आएर प्रचण्डले गरिरहेका छन् र यो पन्ध्र वर्ष अघिदेखि मैले के भन्दै आइरहेछु भने नेपाली राजनीति भनेको दुई साल यता प्रचण्डको व्यक्तिगत व्यवस्थापनको कुरा भयो क्या जम्मा र त्यसलाई उनलाई व्यवस्थापन गर्न सके मात्रै चाहिँ यहाँ केही हुने नत्र चाहिँ उथल पुथल गरिदिन्छु भन्ने त उनको त अभिव्यक्ति आफै आइरहेछ होइन म नमरुन्जेल म चाहिँ यहाँ शान्तिसँग कसैलाई बस्न दिन्न भन्ने हो क्या त्यो त्यो उथल पुथलमा हामीले बिस वर्ष लगाइसक्यौँ अब त्यो उथल पुथलमा चाहिँ नयाँ पार्टीहरू पनि गएर त्यही उथल पुथललाई चाहिँ अनुमोदन गरेको होइन यो त्यस हुनाले उहाँहरूले चाहिँ सचे होला मैले कहिले आलोचना पनि गराएको नि हेर्नुहोस् उहाँहरू भयो होला अब चाहिँ तपाईँहरू चाहिँ प्रतिपक्षमा बस्नुभयो प्रतिपक्षकै म्यान्डेट हो अब चाहिँ चौस चा, चौरासी सालसम्म प्रतिपक्षमा बसेर जनताका आवाजका कुरा उठाउनुहोस् यी पार्टीहरूका चाहिँ हुने नहुने भ्रष्टाचारको साँची नबस्नुहोस् भन्ने हो मेरो होइन तर उहाँहरू चाहिँ अब भर्खरै फेरि पद पाउन बित्तिकै हामीले त भयङ्कर डेलिभरी गर्ने हो पोलिटिक्समा डेलिभरी गर्ने भने के हो उहाँहरूलाई थाहा छ के उहाँहरू जस्ता मान्छे नभएर डेलिभरी नभए हो अनि कहाँबाट डेलिभरी गर्ने हो कुनै पनि असफल प्रधानमन्त्रीको सफल हुन्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सांसदहरूले मेरो कुरा सुन्नुभएको छ अहिले भने म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने संसदीय व्यवस्थामा फेरि पनि चाहिँ दोहोऱ्याइरहन्छु मैले यो दोहोऱ्याइरहन्छु मैले संसदीय व्यवस्थामा असफल प्रधानमन्त्रीको सफल मन्त्री कोही पनि हुँदैन कि सफल प्रधानमन्त्री हुन्छ र सबै मन्त्री सफल हुन्छन् असफल प्रधानमन्त्रीको सफल मन्त्री बन्ने त्यो चाहिँ दिभा स्वप्न तपाईँहरूले जुन देख्नु भएको छ तपाईँहरूको राजनीति पतन यहीँबाट सुरु हुन्छ र अघि नै मैले चाहिँ अनुरोध अनुरोध गरिसकेका छु कि मलाई चाहिँ तपाईँहरू जस्तो व्यवसायिक मान्छेहरूको जस्तो मिठो बोल्ने सुविधा मेरा लागि छैन किनभने म धेरै वर्ष राजनीति गरेर प्रणालजी अब जस्तो एउटा राजनीतिक दल यो राजनीतिक मुद्दा हामी चलन चल्तीको भाषामा एजेन्डा भन्ने गर्छौँ ले बोलियो हुन्छ अथवा बन्छ कि कार्यकर्ताले बोलियो हुन्छ र बन्छ हामी कहाँ दल बन्न चाहिने चिज के हो दल बन्नका लागि चाहिने रसायन के हो त्यो चाहिँ समाजले बुझेन कि अलिकति बुझाइदिनुहोस् न होइन समाजले होइन राजनीतिक दलले के बुझेन भने अहिले त त्यो तपाईँले भनेको पार्टी बनाउने रसायन पैसा हो राज्य दोहनबाट पैसा ल्याउने अनि चाहिँ विभिन्न खालका चाहिँ आपराधिक क्रियाकलापबाट पैसा जम्मा पार्ने र राजनीति पार्टी चलाउने होइन यो अहिलेको चाहिँ विधि हो र अहिलेको रसायन भन्नुहुन्छ भने यस्तो छ तर हुनुपर्ने रसायनि होइन हुनुपर्ने राजनीतिक <laughs> एजेन्डा हो एजेन्डाले नै समर्थकहरू मतदाताहरू कार्यकर्ताहरू ड्रयाग गरेर ल्याउँछ कि त्यसले तानेर ल्याउने हो <laughs> एजेन्डाले ल्याएका चाहिँ ती सबै कुराहरू चाहिँ जायज हुन्छन् एजेन्डाले पैसा पनि चाहिन्छ राजनीतिमा अलिकति पैसा चाहिन्छ त्यो पार्टी चलाउने हदसम्म पैसा पनि त्यो एजेन्डाले तान्नु पऱ्यो एजेन्डा मन पार्ने मान्छेहरूले तपाईँलाई फन्डिङ गर्छ र उसले चाहिँ यो पार्टी बचाउनु पर्छ किनभने यसका एजेन्डा ठिक छन् यो राष्ट्रको पक्षमा छन् नागरिकको पक्षमा छन् त्यस कारण नागरिकको पक्षमा होइन ना। एजेन्डा छ उल्टो होइन अनि तपाईँले जुन एजेन्डा भनेर आज गठबन्धनले चाहिँ के के भनेर भोट मागेको थियो पाँच वर्षका लागि हाम्रो चाहिँ हाम्रो यही गठबन्धन हुन्छ भनेर भोट मागेको थियो तर ती भोटरहरू बेकुब र मूर्ख होइनन् यिनीहरूका कार्यकर्ता के हुन् मूर्ख र झोले होइनन् अनि तिनीहरूले आज चाहिँ पार्टी उल्टो दिशातिर हिँड्दाखेरि कुनै पार्टीभित्र आवाज छैन पार्टीभित्र कुनै विरोध छैन त्यस कारणले अहिलेको रसायन भनेको विशुद्ध पैसा हो त्यो पैसा पनि यही राज्यमा हामीले तिरेको कर दोहन गर्नका लागि उनीहरूका परिवारहरू सम्पूर्णलाई यहाँभित्र त्यस भए भनिदिनुहोस् यो मुलुकको पुरानो प्रजातन्त्रवादी भनिएको काङ्ग्रेस अहिलेका yeah. माओवादी एमाले र अहिले नयाँ जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ने कसरी उनीहरूको अस्तित्व भिन्न भिन्नै छ कि छैन मैले त्यो देखिनँ किनकि एजेन्डामा केही पनि छैन के फरक हो त आज सत्तामा जान नपाए फरक भने अरू पार्टीमा त फरक एउटै एजेन्डा मिल्छ पैसो एउटै एजेन्डा के भयो भने पद र पैसा भएपछि सबै एजेन्डा मिल्ने भयो क्या अहिलेका पार्टीहरूलाई अनि त्यसमा एकजना मान्छेले एकजना मान्छे अरू अरूभन्दा अलिकति पढेको राजनीतिमा हेर्नुहोस् त्यो धेरै पढेको मान्छे आएर धेरै राम्रो पर्फर्मेन्स गर्छ भन्ने होइन मात्रै के हो भने धेरै राम्रो मान्छेले पर्फर्मेन्स राम्रो किन गर्छ भने हाम्रो टेक्नोक्रेटिक चाहिँ जुन हाम्रो चाहिँ ब्युरोक्रेसी भनौँ न त हाम्रो ब्युरोक्रेसी लद्दु भ्रष्टाचारी र सबैभन्दा कमजोर भएको हुनाले एउटा नेता आएर स्टन्ड गर्ने ठाउँ छ त्यहाँ स्टनबाजी गर्ने ठाउँ छ काम गर्ने ठाउँ होइन किनभने इन्स्टिट्युसनले काम गर्ने लोकतन्त्रमा कुनै पनि व्यक्तिले काम गर्ने नै होइन इन्स्टिट्युसनले काम गर्ने हो इन्स्टिट्युसन राम्रो छ भने एउटा चाहिँ ठिकठाकको मान्छेले मात्रै रिजल्ट दिन सक्छ तर इन्स्टिट्युसन छैन भने तपाईँ जस्तो सुकै नेता आए पनि त्यसले केही पनि गर्न सक्दैन होइन त्यसो हुनाले हाम्रो इन्स्टिट्युसनल चाहिँ स्थिति भयावह छ जताततै भत्किएको छ राजनीतिक नेताले लथा लथालिङ्ग पारिदिएको छ होइन र त्यसलाई चाहिँ अर्को कुनै एउटा मान्छे आएर स्ट्यान्ड गर्नको लागि ठिक छ अरू नेता लद्दु भएको हुनाले एउटा अलि चाहिँ स्मार्ट नेताले होइन अहिले त मोबाइल सोबाइलमा फोटो सोटो खिचेर अनि त्यसपछि चाहिँ एकदमै सभ्य भाषामा होइन अहिले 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 नेपालीहरूलाई चाहिँ त्यही त्यही चाहिएको छ कि सभ्य भाषामा यस्तो पो गर्नु पर्थ्यो त उहाँले त यस्तो गर्नु भएन भनेर चाहिँ वाहवाही पाउने बेला छ त्यस रिजल्ट कसरी आउँछ भन्ने थाहा पत्तो छैन हेर्नुहोस् रिजल्ट ल्याउनै कले हो भन्ने पनि थाहा पत्तो छैन त्यसो हुनाले यो अहिले चाहिँ पार्टीहरूको बिचमा चाहिँ फरक हराएको त अहिलेदेखि होइन चार पाँचजना नेताले सब सम्पूर्ण चाहिँ संविधानमा के ता के अन्तर्वस्तु लेखिनुपर्छ के गर्नुपर्छ भन्ने तिनजना चारजना नेताले त गर्थे होइन नाम संविधान सभाको दिइएको थियो छ सय एकला त पहिलो संविधान सभा विघटन हुने पनि थाहा थिएन त्यसो हुनाले यो लथालिङ्ग जुन भएको छ यसमा नयाँ आउने पनि यसैमा थप खनालजी हो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ अब भनिदिनुहोस् कि यो भग्नावशेषमाथि अडिएको देश समाज हाम्रो भविष्यलाई उद्धार कसरी गर्ने हो यो चाहिँ बडो चाहिँ जटिल प्रश्न के छ भन्नुहुन्छ भने काहीँ न काहीँ चाहिँ लिभरेज पोइन्ट भन्छ नि काहीँ न काहीँ चाहिँ समाधान त छ होइन समाधान हुनुपर्छ छैन भने पनि निकाल्नुपर्छ अब दुर्भाग्यको कुरा के छ भने हाम्रा छिमेकी दुईवटा राष्ट्रहरू आर्थिक रूपमा संसारकै धनी हुँदैछन् र संसार अहिले धनी हुने भनेको जससँग श्रम शक्ति छ किनभने नेचुरल हाम्रो रिसोर्सेसहरू त जहाँ पनि छ हाम्रो हामी कहाँ पनि छ त्यसलाई सदुपयोग गर्न सक्ने नेतृत्व र जनसङ्ख्या जहाँ छ त्यही नै अबको सुपर पावरहरू दिने हुने हुन् र त्यो बिचमा हामी सानो सानो देश पनि नभनौँ यो मध्यम स्तरको देश हो खास संसारकै देशको तुलना गर्ने हुन् तर यी दुइटा देशको तुलनामा पपुलेसन पनि असाध्यै सानो भू भूगोल पनि असाध्यै सानो यी दुइटा देशको तुलनामा यस्तो देश अब सर्भाइभ गर्न सक्ने अवस्थामा छैन हेर्नुहोस् होइन आफै स्वतन्त्र ढङ्गले हामी गरिब हुँदै जाने धनी हुँदै जाने र संसारको चाहिँ सुपर पावर हुँदै जाने यस्तोमा चाहिँ हामी अडिन सक्ने ठाउँ कहाँ छ त्यो सोच्न सक्ने नेतृत्व कहाँ छ हो त्यो नेतृत्व होला त्यो नेतृत्व जन्माउनका लागि चुपचाप चाहिँ हाम्रो विघटित भएको समाजलाई पहिला विश्वासमा राख्नु पऱ्यो अब नागरिकले गर्नुपऱ्यो त्यो त्यो गर्ने भनेको अब राजनीतिज्ञले कसैले पनि त्यो त्यो गर्ने सम्भावना छैन तपाईँ हेर्नुभयो भने अब भिडबाट आउने कुनै पनि मान्छेले गर्दैन भन्ने कुरा रवि लामी छानेजीको पार्टीले पनि के देखाइदिनु देखाइदिनुभयो भिडले स्टन्ड गर्दो रहेछ स्टन्ड गर्छ त्यो स्टन्ड गर्नका लागि केही मान्छे उहाँले जमा पार्नुभयो होइन उहाँलाई एउटा ठुलो अवसर थियो कि अहिले पनि छ भन्छु मैले होइन टाइममा चाहिँ तर अहिलेका राजनीति केपी ओलीजीका अपराध र प्रचण्डका अपराधलाई चाहिँ छाता उडाउँदै हिँड्नु भएको छ उहाँ त छाते हो होइन त्यसमा त्यस्तो छाता उडाउँदै हिँड्ने चाहिँ जमातले चाहिँ परिवर्तन गर्दैन त्यसमा हामीले अब चाहिँ सल्युसन के हो भने आजको चाहिँ आजको मिडिया तपाईँले राम्रोसँग देख्नु भएको छ मैले पार्टी देखेँ जस्तै होइन मिडिया पनि त चौथो अङ्ग मानिन्छ नि यसले के राम्रो गरिरहेको छ र कुन पत्रिकामा तपाईँले एउटा आर्टिकल लेख्ने भन्ने पत्रिकै छैन यहाँ यही पत्रिका राष्ट्रिय मानक यो पत्रिका हो भन्छ विश्वविद्यालय छ यो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय अलि राम्रो बनाउनु भयो तर टियु कस्तो भएको छ अहिले कुनै पनि इन्स्टिट्युसन हेर्नुहोस् कुनै पनि ठाउँ हेर्नुहोस् तपाईँ आशा गर्ने काहीँ छ व्यक्तिगत का रूपमा असाध्यै मिहिनेत गरेर केही केही ठाउँमा व्यक्तिले प्रगति गरेका छन् होइन सन्दुक रोहित हुनुहुन्छ राम्रो प्रगति गर्नुभएको छ क्रिकेटमा खेलाडीहरूले राम्रो खेलेका छन् तर राष्ट्रको हामीले चाहिँ एउटा चाहिँ इन्स्टिट्युसन मेमोरी नै छैन हाम्रो केही पनि छैन भ सबै भत्किया छ त्यस कारणले कहाँबाट सुरु गर्न चाहिँ आवश्यक होला अबको समाधान भने समाजमा रहेका जसले चाहिँ यो सामाजिक विघटनलाई चाहिँ उद्धार गर्न सक् पुनर्गठन गर्न सक्ने शक्ति चुपचाप चुपचाप काम गर्नु नै अहिलेको समाधान हो जस्तो लाग्छ मलाई चाहिँ र नागरिक उठ्नु पऱ्यो नागरिक जाग्नु नागरिक जाग्नु पर्यो भित्रभित्र यो विकृति र अपराधका विरुद्ध काम गर्नु हो सिरियस नागरिकहरू जस्तो जस्तो पोलेको छ जसलाई पेट पोलिरहेछ यो देखेर ती नागरिकहरू एक ठाउँमा लागि पटक्कै होइन समाज जोगाउन देश जोगाउन घरै जोगाउन भन्नु न घरमै केटाकेटी कोही पनि नबस्नु भयो घरै जोगाउन पनि त सक्रिय हुनु पर्यो हजुर मुमा राम खनालजी यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र देशका लागि आवश्यक मन्तव्य भी आवश्यक विश्लेषण गरिदिनु भयो राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद अच्छा आदरणीय दर्शकवृन्द कार्यक्रम एपी मञ्चमा आज हामीले मुलुकको वास्तविक अवस्था कस्तो छ यो विषयमाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक मुमाराम खनालसँग छलफल गऱ्यौँ कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ जय नागरिक It's an AP1 presentation.